हेलो एन्ड वेलकम एभ्रीवन, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु है। आज हाम्रो ममताको काम छ, मेरो चाहिँ धेरै पछि। आज स्याटरडे कति जुलाईको 13 गते हो कि 12 गते हो होइन, मेरो चाहिँ धेरै पछि डे अफ भएको छ स्याटरडेको दिन होइन। युजली अब किचनमा काम गर्छु, सो स्याटरडे अफ हुने त त्यस्तो चान्स एकदमै कम हुन्छ। तर लक्कीली योचोटि स्याटरडे सन्डे दुइटै विकेन्ड चाहिँ बिदा रहेको छ होइन। वेदर एकदम फनी छ, भर्खरै पानी पर्ने, भर्खरै घाम लाग्ने, अनि कपडा सुकाएको सबै रुजायो, फेरि अब यतिकै छोडिदियो, आधी चाहिँ उठाउनु भ्यायो, झ्यापझुप डरो पानी परिदियो क्या। अनि अब चाहिँ म काममा पुऱ्याउँदैछु ममतालाई। अब म चाहिँ घर आज बस्ने, 4 बजिसकेको छ बेलुकीको। ममताको चाहिँ आज म्याकडोनल्ड्समा 4:30 कति राति 1 बजीसम्मै हग्या काम। ल अब म चाहिँ ममतालाई पुऱ्याउनु जाँदैछु। तिम्रो ब्लग कस्तो भइरहेको छ? म त ठिकै भइरहेको चाहिँ घरबाट निस्केँ, अनि म चाहिँ सचिन हुनुभयो भने घरमा चाहिँ म जहिले पनि गाडीमा जान्न कि अल्छीले सचिनले पुऱ्याइदिनुहुन्छ नि त त्यहाँसम्म, त्यही नजिक छ नि त मेरो, अनि 5-6 मिनट हो, त्यही भएर अल्छी लाग्छ। राति चाहिँ मेरो 1 बजेसम्म छ, 1 बजेसम्म फेरि राति गाडी नै चल्दैन कि उबर गरेर राम्रो। अनि यसो गर्ने नि त, सुत्नु खानसाना खाने सुत्ने। कस्तो देख्यो अबे यो यो मैले यहाँ सचिन ममता लेखेको अस्ति नै। ल अब म चाहिँ गइसकेपछि हजुरले चाहिँ के गर्नु भने घरसर सफा गर्नु कोर्बा, अनि कपडा सुकाएको कपडा उठाउनु पर्यो, कपडा त पानीले रुजाइसक्यो, अलि सिमसिम पानी हो, अहिलेसम्म त सुत्छ होला। अनि त्यसपछि खानसाना बनाएर आफूले खाएर सुत्नु, अनि राति अलार्म राख्नु 1 बजीसम्मको, 1 बजी होइन 1 बजीभन्दा अगाडि अलि राख्नुपर्छ, 12:30-12:40 राख्नु कि, ठ्याक्कै मेरो 1 बजी भ्याइन्छ नि त, ठ्याक्कै निस्किनु पर्छ नि त। होइन सुन्नुहुन्छ, त्यस्तो धेरै पनि सुत्नुहुन्न हजुर। ल मेरो चाहिँ म्याकडोनल्ड्स आयो, मेरो के भन्ने, तिमीले भ्लगमा पनि देखाएको थियो होइन अस्ति बसमा आएर, अनि यो भनेर अब धेरै उसहरूले चाहिँ मेरो फ्यानहरूले चाहिँ मेरो 37 सब्सक्राइबर छ, उहाँहरूले चाहिँ थाहा पाइसक्नु भयो मेरो म्याकडोनल्ड्स कता हार्ने। भ्युअरहरूले पनि हुन्छ नि, देखिन्छ नि है सब्सक्राइब नगर्ने। मान्छे चाहिएको फ्रेन्डहरू छन् भने भनेर सोधेर सम्पर्क गर्नु होला, छिटो म यहाँ ड्राइभरमै छु। ल ल केही हुन्न, जाऊ जाऊ पछाडि गाडी आयो नि तनाव हुन्छ, गाडीको तेलको तेलको अवस्था यस्तो छ, अहिले अहिले हाल्नु पर्ला, त भोलिहाल्यो नि हुन्छ, हजुरलाई चल्छ, म चाहिँ निस्किन्छु है, मोबाइल चलाउँदै यस्तो गर्नु पाइनँ। चाहिँ यहाँ फाइनल्ली यो रोजबर्डको सपिङ सेन्टरमा आइसकेको छु, वुलवर्थ कोल्स के मार्ट सबै छ यहाँ चाहिँ होइन, ठुलो सजिलो छ क्या। यहाँबाट चाहिँ त्यहाँ अलिअलि भेजिस खै के चाहिन्छ खानु, मलाई त्यति के चाहिन्छ, चिकन चिकन चाहिँ मैले योचोटि के अरे होल चिकनलाई नै आफै किमा गराउने कि, घर चप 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 गरेर त्यो चक्कुले काटेर हामी त्यो थ्यास थ्यास गरेर अनि त्यसरी नै किमा गराउनु पर्छ कि भन्ने सोचिरहेको छ। चाहिँ धेरै जस्तो यहाँ सपिङ गर्दाखेरि बेलुकी साँझ साँझतिर हुन्छ, त्यही भएर आज चाहिँ कस्तो बिजी बिजी जस्तो लागिरहेको है, 5 बजीभन्दा अगाडि हुन त विकेन्ड भएर नि होला, विकेन्डमा त सपिङ गर्ने होइन नि त, हामी सबै काम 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 मात्रै हुने भएर आज चाहिँ कस्तो भिन्न लागिरहेको क्या। अनि अर्को कुरा, धेरैपछि एक्लै सपिङ गर्न आयो क्या, म त आइसकेपछि चाहिँ प्रायः जसो
ममतासँग आइरहेको थिएँ। आज चाहिँ पहिलोचोटि नै होला प्रोबेब्ली यस्तरी आएको भनेको। म चाहिँ यहाँ एउटा धनियाँ त होइन पार्ट्स लिएर चाहिँ एउटा धनियाँको प्याकेट मात्र लिन आएको छु होइन। सुब्दो कुराहरू त घरै छ, यही धनियाँ मात्र थिएन। त्यो सिधै गएर एउटा धनियाँको बन्च मात्र उठाएर आएको। एउटा मान्छे त हेरेको हेरै गर्छ अनि त्यही माथि भिडियोमा बोलिरहेको थियो नि त। यतिवटा धनियाँलाई कति पर्छ थाहा? $3.20 भनेको नेपाली, लगभग 280-290 जति। नेपालमा कति मुठा पाइन्थ्यो यार, अनि कति फ्रेस पनि हुन्थ्यो। तर यस्तै हो कि अलि नेपालमा थोरै कमिन्छ, अलि थोरै कमाइको हिसाबले पनि महँगै छ नेपालमा। 100 रुपियाँको धनियाँ पनि एफोर्ड गर्नु मिल्दैन। अब यहाँ महँगो हुन्छ त्यही पनि चल्नै पऱ्यो। नेपालमा त यस्ता यस्तै धनियाँ सनियाँ किन्ने भन्ने त चान्सै हुँदैन हाम्रो घर स्पेसल्ली, किनभने सबै बारीमै फलेको हुन्थ्यो। अब धान मकै कोदो सोदो दुध सुध सबै घरै हुन्थ्यो नि त। अब यस्तो एनिवे केही छैन। अब यहाँबाट 3-4 मिनटको ड्राइभमा घर पुग्छु म। केही छैन, यस्तै उजिदेखि काम नगरी खान पाइँदैन होइन। लेट सी अब के हुन्छ, भिडियोमा हेर्दै गरौँ होला। म घर गएर चाहिँ कन्टिन्यू गर्छु हस्। अरू गाइज, म घर आएको पनि लगभग 2-2.5 घन्टा भइसक्यो है। यत्तिकै अल्छी पाराले मोबाइल चलाएर यताउति गरेर बसिरहेको थिएँ। सो अब चाहिँ मलाई इनर्जी आयो होइन, पानी सानी खाएँ, अब चाहिँ फेरि रिस्टार्ट गर्छु भिडियोलाई। र मेरो किचनमा मेस देख्न सक्नुहुन्छ, अघि नै खाना खाएर हामीले भाँडा माझ्न पनि भ्याएको थिएन। खाने बित्तिकै यता बाहिरतिर गएको थियौँ वरिपरि, अनि त्यसपछि ममतालाई छोड्न गइयो, अनि यो भाँडा माझ्न पऱ्यो, अनि त्यसपछि ममको लागि प्रिपेरेसन तयारी सुरु गर्छु। लगाज, मेरो बेन्च पनि क्लियर भयो, सिङ्क पनि क्लियर भयो। अब चाहिँ पुरै त्यो प्रेपको सामग्री ल्याएर रेडी गर्छु, अनि त्यसपछि चाहिँ बल्ल प्रिपेरेसन सुरु हुन्छ। सो गाइज, यति चाहिँ मेरो बेसिक इन्ग्रिडियन्स हुनेछ होइन, सिम्पल सिम्पल चिजहरू युज गर्छु। एउटा कुरा चाहिँ मिसिङ छ होइन, त्यो वान अफ द मेन इन्ग्रिडियन्ट हो, के अरे अदुवा चाहिँ ल्याउन बिर्सेछु मैले। सो यो पहिला चाहिँ मैले यो चिकनलाई चाहिँ बाँडफाँड गर्छु होइन। राइट गाइज, एज यु क्यान सी मेरो मोस्ट अफ द इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी भइसकेको छ होइन। यो क्यारोट, अनि त्यो चाहिँ चप कोरिएन्डर, गार्लिक, चिकन मिन्स, अनि यहाँ चाहिँ अलिअलि क्याप्सिकम लेफ्ट ओभर रहेछ घरको, त्यो युज गरेको छु। थोरै चिल्ली, ड्राई चिल्ली, अनि त्यो बेलिफ चाहिँ सुपको लागि, अनि अनियन, अनि यो चाहिँ हाफ कट मासुहरू सुपको लागि, र यो चाहिँ हाफ कट भेजीहरू, यो कोरिएन्डरको पल्तिरको अनियनहरू होइन। अब चाहिँ के गर्छु भन्दाखेरि, मैले सुप गराउँछु पहिला होइन, प्यानमा टक्क सुप बनाएर त्यसको झोल चाहिँ थोरै थोरै यसमा हाल्छु। त्यो सुपबाट निस्केको अलिअलि झोललाई चाहिँ अझै रिड्युस गरेर यो किमामा हाल्छु होइन, अझ एक्स्ट्रा टेस्टी र जुसी बनाउनको लागि। अहिले मसँग चाहिँ के अरे टमाटो नभएको भएर चाहिँ यो डाइस्ड इटालियन टमाटो चाहिँ यो कोल्ड सुलर जता पनि पाइन्छ होइन, यो युज गरेको छु। अनि टमाटरलाई चाहिँ म मजाले पकाउनुपर्छ, त्यो र स्वाद नआओस् भनेर होइन, साइडमा राख्छु कुल डाउन हुनलाई। तपाईँ नेपाली स्वाद आउने चटनीको लागि चाहिँ तपाईँले भुटेको तिल र भुटेको भटमास अनि थोरै काजु मिसाइदिनु भने बब्बाल भन्छ नेपाली स्टाइलको होइन। यताबाट ट्रान्सफर गरेको झोललाई चाहिँ एकछिन
अझै पाक्न दिएर होइन रिड्युस भइसकेपछि के गर्छु भन्दाखेरि यो मेरो जुन अनियनहरू छ सबै मेरो भेजिजहरूलाई चाहिँ यसरीमा एक सो पकाए जस्तो गरिदिन्छु सो द्याट एभ्री भेजिजले चाहिँ यो स्टकको स्वाद पाओस् र जुन हामीले यहाँ स्टोन गरेको जुन छ त्यसलाई अझै रिड्युस हुन छोडिदिन्छु अनि थोरै बन्छ अनि त्यसलाई चाहिँ यता ल्याएर हालौँ ल फेरि अलराइट गाइज मेरो किमा पनि फाइनल्ली रेडी भइसकेको छ होइन चाहिँ म यता भाँडा सेक्सनतिर जान्छु यसलाई चाहिँ छोपेर छोडिदिन्छु लगभग 15-20 मिनट आधी घन्टा कति हुन्छ अलराइट गाइज इट्स टाइम फर द रियालिटी चेक होइन अब चाहिँ हामी म ऱ्याप गर्छौँ त्योभन्दा अगाडि चाहिँ म त्यो चटनीलाई चाहिँ फिनिस गर्छु होइन यस्तो बबाल प्युरे भएको छ र यसको जति पनि रेसिपी थियो त्यो चाहिँ मैले यता घुलमा हालिदिएको छु होइन अझ एक सफ लिएर आउँछ आज चाहिँ मैले राइस कुकरमा मोमो बनाउँदैछु किनकि मैले धेरै बिग ब्याच बनाउँदैछु होइन यदि बिग ब्याच बनाउनु छ भने चाहिँ यसमा मैले त्यो मोमोको भाँडा हालेर काम चलाउ तरिकाले बनाउँछु अथवा हाम्रो चाहिँ बाहिर बार बिक्री छ त्यो चटनी हाम्रो रेडी भयो अब म ऱ्याप गरेर सिधै हाल्ने अनि खाने राइट गाइज देख्न सक्नुहुन्छ मेरो फर्स्ट ब्याच अफ मोमो चाहिँ रेडी टु गो छ होइन स्टिमरमा मोमो राख्नुभन्दा अगाडि चाहिँ यो भाँडोमा मजाले ओइल स्प्रे गर्नुपर्छ सो द्याट यो मोमो चाहिँ स्टिकी नहोस् बटममा भनेर सो वाइल आइ एम वेटिङ फर द्याट मोमो टु गेट रेडी अझै अझै एक प्लेट जति मोमो बनाउँछु जति पनि ऱ्याप छ मसँग भोलि चाहिँ मैदाबाटै गराउने ओरिजिनल तरिकाले स्क्रचबाट अब त्यो लड चाहिँ मेरो लागि हुन्छ यो लड चाहिँ ममताको लागि हुन्छ यसको गाइज आइ एम भेरी एक्साइटेड सो फाइनल्ली हाम्रो मोमो चाहिँ रेडी भइसक्यो गाइज अब स्टिमरबाट निकाल्न मात्र बाँकी छ अब चाहिँ टाइम प्लेटिङ गर्ने अनि गार्निसको लागि चाहिँ हाम्रै गार्डनको कोरिएन्डर जुन चाहिँ अलि बत्तीलै छ थोरै चिल्ली ओइलको टच पनि लिन्छु माथि सो इट्स रेडी फाइनली चियर्स टु द मोमो गाइज म चाहिँ मोमो हाम्रो तात तातो झोलसँग खान गइरहेको छु
I'm very excited. हजुरहरूलाई पनि खान मन छ भने आउँदा हुन्छ है. ल खाँदा चाहिँ सर्लकै सबै एकैचोटि यहाँ घप्प मुख हाल्नुपर्छ तर लास्टै तातो हो जस्तो लाग्यो मलाई. एनिवे केही छैन. एकदमै जुसी भएको छ गाइस. त्यो जुन मैले स्टकबाट यताउति गरेको थिएँ नि त्यसको कारणले गर्दाखेरि पनि हुनसक्छ र बिलिभ मी होइन ट्रस्ट मी जुन हामीले वर्थ अथवा कोल्सहरूबाट सुपर मार्केटबाट किमा ल्याउँछौँ नि त्योभन्दा 100 times बेटर हुन्छ हामीले घरमै मिन्स गराइयो भने. सो मैले पनि प्लानिङ गरेको छु त्यो चिकन मिन्सर त्यो मिट मिन्सर जस्तो हुन्छ त्यो अनलाइन किन्नलाई चाहिँ मैले राखेको छु. सस्तोमा राम्रो पायो भने उठाइदिने हो. एकदम दामी हुन्छ जुन नेपालमा गएर किमा माग्यो भने हुन्छ नि त्यो अलिअलि हड्डी मिसेको मलाई चाहिँ त्यो एकदमै मनपर्छ. प्लेन चिकन ब्रेस्टको मिन्स भन्दा यो सबै मासु मिक्स भएको जस्तो थाई पनि मिक्स हुन्छ होइन सबैकै कुखुराको सबै पार्टहरू जहाँ जहाँ मासु हुन्छ त्यसको चाहिँ मिसिया हुन्छ र इभन अलिअलि हड्डीको टेक्सचर आउँदाखेरि झन् मलाई चाहिँ त्यो बोबाल लाग्छ. हजुरहरूलाई कस्तो लाग्छ होइन आफ्नो चोइस हो. आइएम प्रिटी ह्याप्पी विथ दिस मोमो होइन झोल्पन ट्राई गरौँ है त. बब्बाल भएको छ बब्बाल मेलबर्नको चिसो चिसो मौसममा तातो तातो झोल मोमो द्याट्स द बेस्ट कम्बिनेसन. त्यो बाहेक अरू के नै चाहिएर र यहाँ मिसिङ भएको छैन हाम्रो मोमो त काममा भएको कारणले 11 बजिसकेको छ होइन मैले यो फाइनल्ली यताउता गरेर खाने बेलासम्म 11 बजिसकेको छ. योभन्दा अब धेरै वेट गर्नु नसकेको कारणले गर्दाखेरि होइन किनकि ममताको 1 बजे काम सकिन्छ र म चाहिँ 12:45 लिन जान्छु. यो मोमो बनाउँछु भनेर मैले ममतालाई पनि भनेको छैन होइन म एक्साइटेड हुन्छु नि उनी पनि. अब मेरो मोमोको रेसिपी अथवा आइडिया भनौँ न कम्प्लिटली रेसिपी त के नै छ र मैले जे जे छ घर त्यही हालेको जेनरल चिजहरू सबै नेपालीलाई थाहा नै हुन्छ होइन त्यही पनि ट्राई गर्नु. यो मेथड एकदम बबल मोमो बनाउँछ यो मेथडले र यहाँ चाहिँ जिन्जर मिसिङ भएको छ त्यही पनि यो यति टेस्टी छ कि जिन्जरको आवश्यकतै नभए जस्तो भएको छ होइन. सो थ्याङ्क यू सो मच फर वाचिङ. यो मोमो चाहिँ अझै एकलट हाल्न छ मैले. सो थ्याङ्क यू सो मच फर वाचिङ. म चाहिँ अब यो मोमोलाई चिसो गराउन चाहन्न होइन धेरै बोलेर. अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन. यस्तै कुकिङ कुनै भिडियो आओस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला र यदि यो भिडियो राम्रो गयो भने म फ्युचरमा अरू पनि कुकिङको भिडियोहरू लिएर आउने नै छु होइन किनकि मेरो कामै पकाउने हो होइन किचनमा काम गर्छु यहाँ अस्ट्रेलियामा र आई वुड लभ टु प्रेजेन्ट आवर नेपालीज फुड होइन. सो त्यही हो. अब अर्को भिडियोमा भेटौँला. आई विल सी इन द नेक्स्ट वान. बाई. किप लभिङ मामा. थ्याङ्क यू गुहे. रातिको 1:30 बजे आएँ म कामबाट. गुहेले यस्तो मिठो खानेकुरा बनाएर हालिँदा चाहिँ मलाई मोमो खानु मन लाग्यो भन्थे. थ्याङ्क यू सो मच.